उल्टिएको हेपिएको कुनै न कुनै मान्छे दुःख आउने हुँदाखेरि मुद्दा सधैँ सेन्सिटिभ हो. अब यहाँ मान्छे चेन्ज गर्ने भन्दा पनि त्यो सिस्टम चाहिँ चेन्ज गर्नुपर्छ. मान्छे चेन्ज गर्दा के हुन्छ, म अर्को टुरिस्ट जनाउन सक्दिनँ. यहाँ एउटा महिला असै ल्याउनु भनेको छँदैछ, त्यहाँ महिला सेलमा मैले चाहिन्छ, अब पुरुषै भेटिँदैन, अब त्यो गाह्रो के. त्यो चाहिँ के भने हामीले सिस्टम चाहिँ चेन्ज गर्नुपर्छ. तत्कालै तपाईँले त्यस्तो व्यवहार भयो भने मैले भन्नु त्यो त्यो दलालको प्रवेश निषेध म हटाइदिन्छु. त्यस्तो त्यो खसरा नारा गरेर त्यो केटा राखेर कुनै काम हुँदैन. मतदान सरकारले भनेको कुरा चाहिँ मलाई अलिकति घटमा जान्छ. त्यो त्यहाँ किन राख्ने, त्यो त्यहाँ राख्ने अनि भित्र चाहिँ त्यो के अरे उसलाई दलाललाई त्यो भित्र स्वास्थ्यभित्र अनि त्यहाँ दलाललाई निषेध भएर लेखेर त्यो उपवास भयो. त्यो हाँसेर मान्छे कहिले काहीँ चिनिँदैन, भित्र दलालले बस्छ अनि बेगामा त तपाईँले के भन्नुहुन्छ मलाई, ऊ त्यहाँबाट बसेर ऊ दलाल त सिधै यहाँ लेखेर जान्छ भन्नुहुन्छ. त्यो दलाल चाहिँ त्यो गरेर बरु चाहिँ के गर्ने भने सिस्टमलाई अलिकति चेन्ज गर्ने, अलिकति सिस्टमलाई चेन्ज गर्ने, म मेरो मान्छेलाई ठिक पार्छु नि. त्यो चाहिँ कुरा हो. तत्काल त्यहाँ चाहिँ तपाईँहरूले पनि देख्नुभयो भने तपाईँ त्यही एउटा आँखा हो क्या, मिडिया आँखा हो. तत्काल तपाईँहरूले फिल्मै फोन गर्नुहोस् मलाई, किनभने बरुमा नम्बर चाहिँ टाकिन्छु त्यहाँ ठुलो अझै चाहिँ त्यहाँ के गर्छ भने तपाईँलाई कुनै समस्या पऱ्यो भने यो नम्बरमा तुरुन्तै फोन गर्नु, ताकि मान्छेले कम्तीमा अलिक मसिनो राखिदिन्छ त्यो कार्यक्रमको नम्बर पत्रकारहरू अलिक मसिनो राखिदिन्छ, अलिक ठुलो भाग राख्छ. मसिनो ठुलोले पनि त हुँदैन, कार्यालय प्रमुख मेन कुरो फोन उठाइदिनु. पारिपट्टि गयो ब्राह्मण सुधार विद्यालय त्यहाँ खायो अनि त्यसपछि सजिलो त्यो बोर्डर ओपन बोर्डर छ, सबै ठाउँमा पुलिस त्यो भित्रको भित्र राखेर पनि सक्दैन अनि ल्याउँछ भन्ने. अनि त्यसमा कस्तो छ भने नेपालमा चाहिँ कानुन भएको छ, इन्डियामा चाहिँ त्यो बेलमा सुधिहाल्छ अनि त्यसपछि उताबाट एभर